नमस्कार, एबी खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। काकरभिट्टा खानेपानीको सभा हलमा सम्पन्न सो साधारण सभाको अध्यक्षता संस्थाका अध्यक्ष राजकुमार पराजुलीले गरेका थिए भने कार्यक्रमको प्रमुख अतिथि मेचीनगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकी थिए। वरिष्ठ अतिथिमा संघीय खानेपानी आयोजना इन्जिनियर सुजित कुमार महतो रहेका थिए। साधारण सभामा संस्थाको प्रतिवेदन अध्यक्ष पराजुलीले वाचन गरेका थिए। कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, संस्थाका कार्य समितिका पदाधिकारीहरू र विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा संस्थाका उत्कृष्ट कर्मचारीको रूपमा याम प्रसाद पोखरेल र नियमित रूपमा महसुल बुझाउने ग्राहकहरू टीका थापा, सानुमाया चौलागाई र टीकाराम कटेरलाई सम्मान गरिएको थियो। संस्थाका उपाध्यक्ष गोविन्द गिरीले स्वागत मन्तव्य राखेको कार्यक्रमको सञ्चालन सचिव दिलपिङजङ सुब्बाले गरेका थिए। नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय अध्यक्ष गोपाल प्रसाद पोखरेलले संघीय निजामती कर्मचारी ऐन ल्याउन फेरि एकपटक कर्मचारी आन्दोलित हुनुपर्ने बताएका छन्। उनले नेपाली कांग्रेसको सरकार हुँदा पनि प्रतिपक्ष बनेर आन्दोलित बनेको कर्मचारी युनियन कर्मचारी विहीन र सुरक्षाका लागि कसैसँग सम्झौता नगर्ने बताए। नेपाल निजामती कर्मचारी युनियन जिल्ला कार्य समिति अर्घाखाँचीले भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सन्धि खर्कमा सम्बोधन गर्दै अध्यक्ष पोखरेलले यस्तो बताएका हुन्। कार्यक्रममा नेपाली कांग्रेसका जिल्ला सभापति केशव श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष उत्तम कटुवाल, उपमहासचिव इन्दु शर्मा, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि छवि कार्की, जिल्ला सदस्य सूर्यप्रसाद भूषाल, प्रेस युनियन अर्घाखाँचीका अध्यक्ष वीरेन्द्र केसी लगायतका कर्मचारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल निजामती कर्मचारी युनियनका जिल्ला अध्यक्ष माधव अर्यालको अध्यक्षता, सचिव अर्जुन प्रसाद रेग्मीको सञ्चालन र सहसचिव उमेश न्यौपानेको स्वागत मन्तव्यमा सम्पन्न भएको हो। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद तनहुको 5औं सांस्कृतिक एवं पर्यटन महोत्सव सुरु भएको छ। पौष 22 गतेदेखि माघ 3 गतेसम्म ब्यास 3 स्थित बीपी खेल मैदानमा आयोजना गरिएको उक्त महोत्सवको उद्घाटन नेपाली कांग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले गरे। उद्घाटनका क्रममा बोल्दै पूर्व मन्त्री समेत रहेका भण्डारीले नेपाल वैदिक सनातन हिन्दू धर्म संस्कृतिको मूल थलो भएकाले नेपालको संविधानमा धर्म सापेक्ष बढाउनु पर्ने बताए। जिल्लामा प्रत्येक वर्ष विभिन्न समयमा महोत्सव आयोजना गरिँदा तनहुका प्रसिद्ध धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय स्थलहरूको व्यापक रूपमा प्रचार प्रसार भएको, स्थानीय स्तरमा उत्पादित खाद्य वस्तुहरूको बजार पाएको उनले बताए। महोत्सवले कृषि तथा पर्यटन प्रवर्धन गराउन, जनजातिको मौलिक कला, संस्कृति, परम्परा, रीतिरिवाज र अमूल्य भाषा संरक्षण गराउन विशेष भूमिका खेलेको बताए। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाटे विक, राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने, नेपाल मगर संघ गण्डकी प्रदेश अध्यक्ष सिद्धान्त थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष विनोद घरती, नेपाल आदिवासी जनजाति महासंघ र जिल्ला समन्वय समितिका सल्लाहकार शङ्कर नारायण श्रेष्ठ, नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदका जिल्ला अध्यक्ष एवं मूल समारोह समितिका संयोजक सुजित हिराचनको सभापतित्वमा उक्त कार्यक्रम उद्घाटन सम्पन्न गरिएको हो। महोत्सवमा कुल 3 करोडको व्यापार गरिने लक्ष्य राखिएको प्रचार प्रसार समितिका उपसंयोजक किरण श्रेष्ठले जानकारी दिए। धनकुटा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं साधारण सभाले तारा तितुङको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। साधारण सभाले अध्यक्षमा पुनः तितुङलाई चयन गरेको हो भने उपाध्यक्षमा बेनी कुमारी खड्का, सचिवमा निर्मला राई श्रेष्ठ, कोषाध्यक्षमा विष्णुमाया कन्दङवामा चयन भएका छन्। त्यसै गरी सदस्यहरूमा पूर्णमाया राई, दुर्गा श्रेष्ठ र जिम्मी ल्यागुन रहेका छन्। 1 नम्बर प्रदेश सभा सदस्य इन्द्रमणि पराजुलीको प्रमुख आतिथ्यमा भएको उद्घाटन सत्रपछिको बन्द सत्रले तितुङको अध्यक्षतामा 7 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। त्यसै गरी सो सहकारीको ऋण समिति खड्गमाया राईको संयोजकतामा 3 सदस्यीय पनि चयन गरियो। लेखा समिति सृजना श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय पनि चयन भएको छ। धनकुटा नगरपालिका वडा नम्बर 6 मा 2079 सालमा स्थापना गरिएको यस सहकारी संस्थाको साधारण सभामा अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष तितुङले 17,05,315 रुपैयाँ सेयर पुँजी तथा 2,13,03,486 बचत तथा निक्षेप सङ्कलन रहेको र 1,28,31,000 लगानी जानकारी गराइन्। औद्योगिक तथा व्यापारिक सहर सुसंस्कृति सभ्य हाम्रो वीरगञ्ज महानगर भन्ने नाराका साथ आयोजित नगरसभाबाट केही पुरानो नक्सा पारित र व्यवसायिक कर जरिवाना उठाउने समय अवधि असार मसान्तसम्म बढाएको नगर प्रमुख राजेश मान सिंहले जानकारी दिए। उनले वडा नम्बर 17 देखि 32 को घरधनीको नक्सा नगरपालिकाको प्राविधिकले निशुल्क बनाई पारित गरिने बताए। नगरसभाको 12औं अधिवेशनमा 11औं अधिवेशनले 5 अर्ब 26 करोडको बजेट अन्तर्गत पारित गरेको नीति तथा कार्यक्रम आर्थिक विधेयकलाई पुनः
परिमार्जन गरी विकास निर्माण, सरसफाई, लामखुट्टे नियन्त्रण लगायतका शीर्षकहरूमा बजेट थप गरी संशोधन गरेको छ। त्यसैगरी महानगरपालिकाको 12औं अधिवेशनले आम सञ्चार नियमन तथा प्रवर्धन समितिको ऐन कानूनलाई संशोधन गरेको छ। अधिवेशनमा नगर उपप्रमुख इम्तियाज आलमले महानगरपालिकाको न्यायिक समितिको अर्धवार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। चालु आर्थिक वर्षको 6 महिनामा महानगरपालिकाको न्यायिक समितिमा 28 वटा मुद्दा परेको र तीमध्ये 8 वटा मुद्दा फर्चुट भएको जानकारी दिए। कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले महानगरपालिकाको आर्थिक विधेयक तथा कानून संशोधन विधेयक प्रस्तुत गरेका थिए। वीरगञ्ज महानगरपालिकाका वडा सदस्यको तर्फबाट आमोद यादवले विभिन्न सेवा सुविधा सहित 8 सूत्रीय माग प्रस्तुत गरेका थिए। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 1 स्थित श्री शङ्कराचार्य पीठ वेद वेदाङ्ग सांस्कृतिक पाठशाला साधुटारमा संस्थाको 47औं वार्षिक उत्सव तथा पीठ घोषणाको 25औं रजत जयन्तीको अवसरमा श्रीमद् महापुराण पाठ कथा प्रवचन गायत्री लक्ष्य हवनान्तमक एकादशहा विराट गोपाल महायज्ञ हुने भएको छ। आगामी माघ 1 गतेदेखि 11 गतेसम्म आयोजना हुने महायज्ञमा भारतका प्रसिद्ध धर्मगुरु आचार्य श्री शीतल कृष्ण महाराजको प्रमुख कथा व्यास र पण्डित सोमनाथ खतिवडा, यज्ञाचार्य श्री हाकिम प्रसाद भण्डारीको उपव्यासत्वमा प्रवचन तथा पाठ हुने श्री शङ्कराचार्य पीठका व्यासाचार्य लक्ष्मीप्रसाद खतिवडाले जानकारी दिए। आध्यात्मिक जागरण, मानव सचेतना, दैनिक रु 1 दान, 11 करोडको अक्षय कोष स्थापना, महाअभियान विस्तार, गौशाला सुदृढ व्यवस्थापनका लागि पुनर्निर्माण, नियमित गौ आहारको व्यवस्था, संस्थाको सर्वाङ्गीण विकास गर्ने लक्ष्यका साथ आयोजना गरिएको व्यासाचार्य खतिवडाले जानकारी दिए। 5 बिघा क्षेत्रफलमा रहेको धार्मिक स्थलमा वेद वेदाङ्ग संस्कृत पाठशाला, सिद्धेश्वर कामना गौशाला, 100औं वर्ष पुरानो स्वामी वृक्ष, शिवालय लगायतका संरचना स्थापित छन्। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको पहल र दुधकुण्ड नगरपालिका सलिरीको समन्वयमा आगलागी कसरी नियन्त्रणमा लिने भन्ने तालिम सम्पन्न भएको छ। सोलुखुम्बुमा आगलागीको समस्या देखिएकोले कसरी यसलाई नियन्त्रणमा लिने भनेर सर्वसाधारणलाई जानकारी दिने उद्देश्यले तालिमको आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी वसन्त भट्टराईले बताए। आगलागी हुँदा तत्काल सुरक्षाकर्मी पुग्न समय लाग्ने भएकोले आगलागी हुनसाथ नियन्त्रणको प्रयास सर्वसाधारणले गर्न सकुन् भन्ने तालिमको मुख्य लक्ष्य रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख सुनिल जङ शाहले जानकारी दिए। तालिममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आगलागी भए कसरी तत्काल नियन्त्रणमा लिने भनेर अभ्यास गरेर देखाएका थिए। सुक्खा समय भएकोले सोलुखुम्बुमा आगलागीको समस्या देखिन थालेको छ। केही समय अघि मात्र नेलेमा 5 वटा घर जलेर नष्ट भएको थियो। 1 नम्बर प्रदेश क्षेत्रमा पछिल्लो 5 महिनाको अवधिमा भएका 1463 वटा सवारी दुर्घटनामा परि 173 जनाको ज्यान गएको छ। दुर्घटनामा 356 जना गम्भीर घाइते भएका छन्। 5 महिनाको अवधिमा भएका सवारी दुर्घटना मध्ये 46.88% तीव्र गतिका कारण दुर्घटना भएको प्रदेश ट्राफिक कार्यालय इटहरीको तथ्याङ्कले देखाएको छ। तीव्र गतिमा सवारी चलाउनेलाई कारबाही गर्न कानुनी प्रावधान भए पनि दुर्घटनामा कमी आएको देखिएको छैन। 1 नम्बर प्रदेशमा भएका सवारी दुर्घटनालाई तीव्र गतिकै कारण सबैभन्दा धेरै भएको पाइएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष 1571 वटा दुर्घटनामा परि 205 जनाले ज्यान गुमाएका छन्। मेचीनगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकीले नगर क्षेत्रभित्र सञ्चालन भइरहेका विभिन्न विकास निर्माणका योजनाहरूको स्थलगत अनुगमनलाई तीव्रता दिएका छन्। यसै क्रममा उनले मेचीनगर 1 स्थित मेची नदीको डिली गौडा दक्षिण आर्थिक वर्ष 2079-80 को करिब 2 करोड बढीको लागतमा 350 मिटर निर्माण कार्य अघि बढाइएको जनताको तटबन्ध कार्यक्रम अन्तर्गत बाँधको स्थलगत अनुगमन गरेका हुन्। राज्यको लगानीबाट बनेका जुनसुकै विकास निर्माणका योजनाहरू मापदण्ड अनुसार समयमा नै सम्पन्न गर्नुपर्ने सबैको दायित्व सबै नागरिकको भएको बताउँदै उनले आफूले फिल्डमा नै पुगेर अनुगमन गर्ने गरेको बताए। नगरभित्र मापदण्ड अनुसार काम अगाडि बढेको नबढेको निगरानी गर्न र गलत भए त्यसलाई तत्काल खबरदारी गर्न स्थलगत अनुगमन कार्य अगाडि बढाउँदै आएको पनि उनले बताए। अनुगमनमा नगर प्रमुख बुढाथोकी सहित मेचीनगर 1 का वडा अध्यक्ष रामकुमार राई, निवर्तमान वडा अध्यक्ष पासाङ तामाङ लगायतको टोली थियो। जेबी फाउन्डेसनका संस्थापक तथा समाजसेवी प्राध्यापक डाक्टर जगदीश वैद्यलाई धनकुटामा स्वागत गरिएको छ। आध्यात्मिक तथा धार्मिक भ्रमणको सिलसिलामा धनकुटा आइपुगेका वैद्यलाई ब्रह्मकुमारी राजयोग सेवा केन्द्र धनकुटाले स्वागत गरेको हो। प्रदेश नम्बर 1 को विभिन्न धार्मिक क्षेत्रहरूको साताव्यापी भ्रमणको सिलसिलामा धनकुटा आइपुगेका वैद्य लगायतका टोलीलाई ब्रह्मकुमारी राजयोग सेवा केन्द्र धनकुटाकी प्रमुख निर्मला ढकालले स्वागत गरेकी हुन्। समाज सेवाका क्षेत्रमा उल्लेखित काम गर्ने वैद्यले आफूले कमाएको जीवनभरको पारिश्रमिक नै समाज सेवामा लगाएको सो अवसरमा जानकारी गराइयो। समाज सेवाका क्षेत्रमा विशिष्ट योगदान गरेको भन्दै यसअघि नै वैद्यले 51 मुलुकबाट विभिन्न पुरस्कार तथा सम्मान पाइसकेका छन्।
नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाज अन्तर्गत प्रदेश नम्बर 1 का जिल्ला तथा प्रदेश समितिका निर्वाचित पदाधिकारीहरूलाई एक कार्यक्रमका बीच सम्मान गरिएको छ। नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाज प्रदेश नम्बर 1 ले इटहरीमा एक औपचारिक कार्यक्रमको आयोजना गरी नवनिर्वाचित पदाधिकारीहरूलाई सम्मान सहित अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। आयुर्वेद सम्बन्धी विषय केन्द्रित आयुर्वेद व्यवसायी नेपाल आयुर्वेद स्वास्थ्यकर्मी लगायतको सहभागिता रहेको अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाज प्रदेश नम्बर 1 का अध्यक्ष बैजनाथ शाहको अध्यक्षतामा भएको थियो। कार्यक्रममा नेपाल आयुर्वेद व्यवसायी संघका केन्द्रीय अध्यक्ष जङ्गराज गिरी, प्रदेश नम्बर 1 का अध्यक्ष जीपी तिवारी, नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाजका केन्द्रीय सदस्य टेकनाथ अर्याल, नेपाल आयुर्वेद स्वास्थ्यकर्मी संघका निवर्तमान केन्द्रीय सदस्य तरुण यादव लगायतको कार्यक्रममा सहभागिता रहेको नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाज प्रदेश नम्बर 1 का सचिव महेश थापाले जानकारी दिए। पछिल्लो समयमा आयुर्वेद उपचार पद्धतिप्रति मानिसहरूको आकर्षण बढिरहेको छ भने आयुर्वेद व्यवसाय, आयुर्वेद औषधालयहरू खुल्ने क्रम समेत बढिरहेका छन्। महिला सरोकारको सचेतनामूलक कार्यक्रम सञ्चालन भएको छ। समाजमा साइबर क्राइमका घटनाहरू बढ्दै गएकाले यसको न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको महिला सरोकार समूहले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बनेपा नगरपालिका प्रमुख शान्ति रत्न साक्ले समाजमा हुने साइबर क्राइमका घटनालाई न्यूनीकरण गर्नका लागि सचेतनामूलक कार्यक्रम आवश्यक रहेको बताए। महिला सरोकार समूहले सचेतनामूलक कार्यक्रम सञ्चालन गरेकोमा नगर प्रमुख साक्लेले धन्यवाद व्यक्त गरे। त्यस्तै बनेपा उपमहानगरपालिकाकी उपप्रमुख विमला सापकोटा दाहालले समाजमा घट्ने विभिन्न खालका हिंसाका घटनालाई न्यूनीकरण गर्नका लागि सचेतनामूलक कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै यस्ता कार्यक्रम आवश्यक रहेको बताइन्। आर्थिक अभावका कारण ताप्लेजुङ सिरिजङ्गा गाउँपालिका वर्ष 42 की रमा भट्टराईलाई उपचारमा समस्या भएको छ। ताप्लेजुङ घर भई हाल बिर्तामोड 5 मा बस्दै आएकी भट्टराईलाई उपचारमा समस्या भएको हो। उनको 2 दिनदेखि बिर्तामोड स्थित पुडाटुङ बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको छ। 9 वर्ष अघि नै घर छोडेर हिँडेका उनका श्रीमानको अहिलेसम्म अत्तोपत्तो छैन। 3वटा छोरी र 1 जना छोराकी आमा भट्टराई अहिले उपचारका लागि सबैसँग हार गुहार मागिरहेकी छन्। उनी ज्यालादारीमा अलैँची कटिङ गरेर आफ्नो छोराछोरीको पढाइ खर्चसँगै घर चलाउँदै आएकी थिइन्। तर उनी अहिले थलिएसँगै बालबच्चाको पनि पढाइसँगै घर खर्चमा समस्या भएको उनी बताउँछिन्। उनी करिब 4-5 वर्षदेखि बिरामी छन्। उनी बिर्तामोड 5 स्थित व्यवसायी तथा समाजसेवी निर्मल भट्टराईको घरमा बस्दै आएकी छन्। उनको दयनीय अवस्था देखेर निर्मलले निशुल्क रूपमा करिब 6 वर्षदेखि एउटा कोठा उपलब्ध गराउँदै आएका छन्। काम गर्न नसक्ने अवस्थामा रहेकी उनी अहिले थलिएसँगै आफूलाई बचाइदिन उनले अस्पतालको शय्याबाट सबैलाई आग्रह र अनुरोध गरेकी छन्। तनहुँ सुन चाँदी व्यवसायी सङ्घको 6औं वार्षिक साधारण सभा तथा स्मारिका विमोचन कार्यक्रम शनिबार सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन नेपाल सुन चाँदी व्यवसायी महासङ्घका केन्द्रीय निवर्तमान अध्यक्ष मोहन कुमार विश्वकर्माले गरेका थिए। उद्घाटन क्रममा बोल्दै व्यवसायीहरूको पेशागत हक हित र अधिकारको संरक्षण र संवर्धन गराउन आम व्यवसायीहरू हातमा हात काँधमा काँध राखेर संस्थाको हितका लागि अघि बढ्न आग्रह गरे। व्यवसायीहरूले पेशागत मूल्य र मर्यादालाई ख्याल राखेर काम गर्नुपर्ने बताए। यसैगरी नेपाल सुन चाँदी व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष अर्जुन रसाइलीले व्यवसायीहरूमा एकता सद्भावको खाँचो रहेको बताए। नेपाल सुन चाँदी व्यवसायी सङ्घका केन्द्रीय सचिव केश बहादुर सुनारले सङ्घले नेपाली भरि संस्थालाई थप मजबुत बनाउन सबै क्रियाशील रहनुपर्ने बताए। कार्यक्रममा वक्ताहरूले व्यावसायिक हक हित र अधिकारका लागि कुनै पनि राजनैतिक आग्रह पूर्वाग्रह नराखी अघि बढ्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रम नेपाल सुन चाँदी व्यवसायी सङ्घ जिल्ला शाखा तनहुँका अध्यक्ष विनोद विकको सभापतित्वमा सम्पन्न गरिएको थियो। कार्यक्रममा जिल्लाभरका 200 बढी सुन चाँदी व्यवसायीहरूको सहभागिता रहेको थियो। साउथ एसियन स्कुल अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट विराटनगरले विद्यार्थीलाई बिर्तामोडमा एक दिने अभिमुखीकरण तालिम प्रदान गरेको छ। संस्थाले बीबीए बीएचएम का प्रदेश 1 भरिका विद्यार्थीलाई शुक्रबार बिर्तामोडमा अभिमुखीकरण तालिम दिएको हो। बीएचएम का 100 र बीबीए का प्रदेश भरका 80 गरी जम्मा 180 जना विद्यार्थीलाई अभिमुखीकरण प्रदान गरिएको संस्थाका ट्रेनिङ प्लेमेन्ट अफिसर कमल आचार्यले जानकारी दिए। अभिमुखीकरणको सहजीकरण संस्थाका बीबीए का कोअर्डिनेटर विनय केसी, प्रयोगात्मक संयोजक रवि गणेश, बीएचएम का कोअर्डिनेटर शैलेन्द्र गणेशले गरेका थिए। विद्यार्थीलाई उत्प्रेरणा, शिक्षा, अनुशासन र शैक्षिक परामर्शका लागि तालिम प्रदान गरिएको जनाइएको छ। संस्थाका प्रिन्सिपल देवराज श्रेष्ठको अध्यक्षतामा भएको अभिमुखीकरणको उद्घाटन एमएटी कलेजका प्रिन्सिपल तथा कार्यक्रमका प्रमुख अतिथि राधेश्याम ढकालले उद्घाटन गरेका थिए। स्वागत संस्थाका क्याम्पस म्यानेजर महेश्वर प्रसाद सिंहले गरेको कार्यक्रमको औचित्यमाथि प्रकाश संस्थाका
केन्द्रका कार्यकारी निर्देशक रोशन बहादुर थापाले पारेका थिए। कार्यक्रममा आलोक कार्कीले आफ्नो अनुभव विद्यार्थी माझ सेयर गरेका थिए भने उद्घाटन कार्यक्रमको सञ्चालन बीबीएका कोअर्डिनेटर विनय केसीले गरेका थिए। तेस्रो रामपुर महोत्सव तथा व्यापार मेला माघ 27 गतेदेखि फागुन 8 गतेसम्म रामपुरमा हुने भएको छ। मेलाको मूल आयोजक रामपुर उद्योग वाणिज्य सङ्घले सङ्घको आफ्नो भवन निर्माणका लागि साथै कोरोना महामारीले प्रभावित बनाएको उद्योग व्यवसायलाई थप चलायमान बनाउनका लागि मेला सञ्चालन गर्न लागेको हो। रामपुरमा पत्रकार सम्मेलन मार्फत महोत्सवको मिति सार्वजनिक गर्दै रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालले सङ्घको भवन निर्माणका लागि आवश्यक स्रोत जुटाउने मुख्य उद्देश्य लिएर सङ्घले तेस्रो रामपुर महोत्सव आयोजना गर्न लागेको जानकारी दिए। 11 दिनसम्म राम तुलसी माध्यमिक विद्यालयको खेल मैदान बेझाङमा सञ्चालन हुने मेलालाई व्यवस्थित गर्न तथा सफल बनाउन सङ्घले 151 सदस्यीय मूल आयोजक समिति, 28 सदस्य कार्य सम्पादन समिति र 27 सदस्य सल्लाहकार समिति गठन गरेको छ। सिराहा नगरपालिका वडा नम्बर 4 रमौलमा नेपाली सेनाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। बहादुर श्री शेरगढ चोहरुवाको 218औं वार्षिक उत्सवको अवसरमा गरेको एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। बहादुर श्री शेरगढ चोहरुवाको 218औं वार्षिक उत्सवको अवसरमा एक दिने निशुल्क स्वास्थ्य शिविरमा जम्मा 450 जना नागरिक लाभान्वित भएका छन्। विशेषज्ञ चिकित्सक लिएर गाउँमै स्वास्थ्य शिविर सञ्चालन गरेपछि सिराहा नगरपालिका वडा नम्बर 4 रमौलका नागरिक खुसी भएका छन्। नेपाली सेनाका अनुसार स्वास्थ्य शिविरमा जनरल मेडिसिन, सर्जरी, कार्डियोलोजी, नाक कान घाँटी, छाला रोग, छाती सम्बन्धी रोग, स्त्री रोग, बाल रोग, नशा तथा मानसिक रोग, हाड जोड्ने, आँखा सम्बन्धी रोग, दन्त स्वास्थ्य परामर्श तथा ब्लड सुगर जाँच लगायतका स्वास्थ्य सेवाहरू उपलब्ध गराई चिकित्सकहरूको सिफारिस अनुसार निशुल्क औषधि समेत वितरण गरिएको सिराहा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मोहम्मद शमसाद आलमले बताएका छन्। साथै निशुल्क स्वास्थ्य शिविरमा सिराहा नगरपालिका वडा नम्बर 3, 4 र 5 का 50 वर्षमाथिका 50 जना एकल महिलालाई न्यानो कम्बल वितरण गरिएको छ। 12 जना गरिब विपन्नलाई खाद्यान्न समेत वितरण गरिएको बहादुर श्री शेरगढ चोहरुवा ब्यारेकका प्रमुख सुमन थापाले बताएका छन्। अव्यवस्थित रूपमा शहरलाई नै कुरूप बनाउने गरी लथरिएका तारलाई व्यवस्थित गर्ने कार्यमा सेवा प्रदायकहरूकै सहभागितामा सुनसरीको इटहरीमा व्यवस्थित बनाउने काम सुरु भएको छ। प्रदेश नम्बर 1 को एक विकसित शहर इटहरीमा विद्युत, टेलिफोन, इन्टरनेट, केबल टिभी लगायतका तार जडित सेवा प्रदायकले अव्यवस्थित रूपमा छाडेका तारहरूलाई व्यवस्थित बनाउने कार्य इटहरी उपमहानगरपालिका वडा नम्बर 6 ले सुरु गरेको हो। इटहरीको मुख्य चोक तथा बजार क्षेत्रमा पर्ने वडा नम्बर 6 मा तारका माध्यमबाट सेवा प्रवाह गर्ने सेवा प्रदायकहरूले तार व्यवस्थित नगरेका कारण नगरलाई कुरूप बनाएको तथा यदाकदा हुने दुर्घटनालाई मध्यनजर गर्दै व्यवस्थित गर्ने कार्य सुरु गरेको वडा अध्यक्ष दिवस पोखरेलले बताए। उनले सेवा प्रदायकहरूसँग छलफल गरेर तार व्यवस्थित बनाउने कार्यलाई निरन्तरता दिँदै आएको समेत जानकारी दिए। तार मार्फत सेवा दिँदै आएका सरकारी तथा गैर सरकारी क्षेत्रले जथाभावी रूपमा टागेका तारका कारण शहरलाई कुरूप बनाउने काम मात्र गरेका छैनन्, कहिले कहाँ तारको लोड ठेक्न नसकेर पोल लड्दा दुर्घटना समेत हुने गरेको छ। त्यसैगरी धेरै तार भएको ठाउँमा आगो लागेर जोखिम हुने तथा तार लतिरेको ठाउँमा मानिसहरू अल्झने लगायतका समस्याहरू समेत हुँदै आएका थिए। त्यसलाई मध्यनजर गर्दै वडाले सुरु गरेको तार व्यवस्थापन गर्ने कार्यमा सेवा प्रदायकहरूको समेत सहभागिता रहेको पशुपति केबलका सञ्चालक मुकुन्द भट्टराई बताउँछन्। सिन्धुली जिल्लाको कमला खोजका दनुवार समुदायले लोप उन्मुख दनुवार नाचलाई संरक्षण गर्ने उद्देश्यले दनुवार नाचलाई सार्वजनिक समारोहमा समेत प्रदर्शन गराउने अभियानको थालनी गरिएको छ। पछिल्लो समयमा आधुनिक कला, संगीत र संस्कृतिले ग्रामीण क्षेत्रमा युवा युवतीहरूमा समेत असर परिरहेको समयमा सिन्धुली जिल्लाको कमला खोज क्षेत्रमा दनुवार नाच संस्कृतिको संरक्षण अभियानको थालनी गरिएको हो। दनुवार नाचमा 5 देखि 10 जनाको महिला पुरुषको समूहले झ्याली, मधुरुम, झ्याम्टा बजाएर गीत गाउँदै घुमेर नाच्ने प्रचलन रहेको हुन्छ। लोक संस्कृति र रोमाञ्च विषयहरूलाई ताल मिलाएर घुमेर नाच्ने दनुवार नाच हेर्न र अवलोकन गर्नका लागि बुढापाका र युवा युवतीहरूको समेत भिड लाग्ने गरेको छ। परम्परागत दनुवार नाचलाई जगेर्ना गरी जीवन्त राख्ने अभियान अन्तर्गत सिन्धुलीका पुराना पिढीहरूले सरकारी र सार्वजनिक कार्यक्रमहरूमा दनुवार नाचलाई स्थान दिन थालेका छन्। सिन्धुली जिल्लाको दुधौली र कमलामाई नगरपालिकाले कमला खोज क्षेत्रमा दनुवार समुदायको बाक्लो बसोबास रहिआएको छ। स्थानीय तहमा नयाँ जनप्रतिनिधि निर्वाचित भएर आएपछि यति बेला गाउँ गाउँमा तालिम गोष्ठी धमाधम हुन थालेको छ। टोल विकास संस्थामा आबद्ध सदस्यहरूले नेतृत्व विकास गर्न 2 दिने क्षमता अभिवृद्धि तालिम बागलुङमा सम्पन्न भएको छ। श्री पाखाथर टोल विकास संस्थाले बाल विकास केन्द्रको भवनमा बागलुङ नगरपालिका वडा नम्बर 3 र 4 का महिला दिदीबहिनी दाजुभाइलाई क्षमता अभिवृद्धि तालिम र नेतृत्व विकास विषयमा प्रशिक्षण दिएको थियो। कार्यक्रममा टोलमा आउने विकास बजेटलाई कसरी सदुपयोग गर्ने विषयमा
कार्यमा महिलाको सहभागिता कसरी सुनिश्चित गर्ने लगायतका समसामयिक विषयमा समेत छलफल गरिएको थियो। बागलुङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटा, योजना अधिकृत युक्त प्रसाद सुवेदी, एभिन्यूज खबर संवाददाता राजेश चन्द्र राज भण्डारी, बागलुङ नगरपालिकाका कार्यपालिका सदस्य धनमाया शर्मा, टोल विकास संस्थाका अध्यक्ष खिमाराम ढुङ्गानाले स्थानीय तहमा हुने विकास निर्माण कार्यमा स्थानीयकै सक्रिय सहभागिता हुन सकेको खण्डमा मात्रै त्यो प्रभावकारी हुने हुँदा त्यसको लागि महिला दिदी बहिनीहरू लाग्नुपर्ने धारणा राखेका थिए। तालिममा पाखाथर टोल विकास अन्तर्गतका 45 जनाको सहभागिता रहेको थियो। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्यूज खबर। नमस्कार।